नमस्ते तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी चाहिँ पावर पोइन्टको हामीले भ्यू मेनुको बारेमा हामी चाहिँ कुरा पढ्छौँ। हामी जस्तै हामीले भ्यू मेनुमा पढ्नु भनेको हामीले जस्तै यो यहाँदेखि हाम्रो भनेको नर्मल आउटलाइन साइड नोट पेज रिडिङ र हाम्रो यो मास्टर साइडको हामी चाहिँ छुट्टै भिडियो बनाउँछौँ हामी र अर्को चाहिँ म्याक्रोजको बाँकी यो सबै कुराहरू भ्यू मेनु ट्याबको सबै कुराहरूको बारेमा हामी चाहिँ पढ्छौँ आज। हामी जस्तै यसमा हामीले पावर पोइन्ट ओपन गरेपछि भ्यू भनेको हेर्ने हो। जस्तै नम्बर भनेको अलरेडी हाम्रो क्लिक भएको हुन्छ, नम्बर भनेको यो फर्मेटमा हो। अब मैले यसमा गएर आउटलाइन भ्यू गरेँ भने आउटलाइन भ्यूको रूपमा आउँछ हाम्रो, भनेको जति पनि हाम्रो यो जुन हुन्छ यतातिर हाम्रो यो कन्टेन्टहरू त्यो हाम्रो लेफ्ट साइडमा चाहिँ आएर चाहिँ सो हुन्छ हाम्रो। अब यसमा हामीले चेन्ज गर्नु पऱ्यो भने जुनमा पनि क्लिक गर्दाखेरि त्यो चाहिँ ओपन हुन्छ। मानौँ मलाई यसमा चेन्ज गर्नु पऱ्यो, यो चाहिँ ओपन हुन्छ। त्यसपछि अर्को चाहिँ हाम्रो स्लाइडर सर्टर भनेको, हामीले जतिवटा स्लाइड भए पनि हाम्रो चाहिँ भनेको सर्कट रुममा देख्छ हाम्रो, पुरै डेस्कटपमै आउँछ हाम्रो। जस्तै यहाँ चाहिँ 1 2 तिनवटा स्लाइड छ। अब मैले कुन स्लाइडमा चाहिँ हामीले क्लिक गर्नुपर्ने त्यो स्लाइड ओपन हुन्छ हाम्रो। फुल डिस्प्लेमा आउँछ हाम्रो, यो अरू केही पनि छैन यसको। त्यसपछि अर्को छ हाम्रो स्लाइड मास्टर। यो स्लाइड मास्टरको हाम्रो छुट्टै छुट्टै ट्याबहरू ओपन हुन्छ, त्यही भएर यसको बारेमा हामी पछि कुरा गर्छौँ। अहिले मैले क्लोज गरिदियो भनेको हामीले भ्यू मेनु ट्याबभित्र हाम्रो चाहिँ यो तिनवटा कुरा हामी पछि गर्छौँ। यहाँ चाहिँ जस्तै रुलर, कुनै बेला हाम्रो स्केलहरू चाहियो भने रुलरमा क्लिक गर्ने स्केल चाहिँ आउँछ। यहाँ चाहिँ रुलर आएको हाम्रो, नर्मलमा मैले क्लिक गरेँ अहिले। त्यसपछि यहाँ ग्रिड लाइन चाहियो भने ग्रिड लाइनमा पनि क्लिक गर्दाखेरि त्यो ग्रिड लाइनहरू आउँछ हाम्रो। अर्को चाहिँ यो गाइडलाइन भनेको, गाइडलाइनमा पनि क्लिक गर्दाखेरि यो गाइडलाइन बनेर आउँछ हाम्रो। अरू केही छैन, चाहिँदैन भने हटाउने। यहाँ नोट छ, के नोटहरू पनि हामी लेख्न पाउँछौँ, भनेको यो नोटहरू हामीले अहिले जस्तै यसमा एड गऱ्यो भने नोट चाहिँ आउँछ हाम्रो, त्यो नोटहरू दिन पाउँछौँ हामी तलतिर। त्यसपछि हामीले नोट चाहिँदैन भने यसलाई हाइड अनहाइड चाहिँ गर्न सक्छौँ हामी। जुममा क्लिक गरेको, जुममा गरेपछि अब आफूलाई कतिको जुममा चाहियो त्यो हामी क्लिक गर्ने, ओके गरिदिने। अहिले जुम भनेको हाम्रो नर्मल भनेको कति हुन्छ त 100% हुन्छ। 100%मा क्लिक गरेर हामी ओके गर्ने। त्यसपछि यहाँ फिट टु विन्डोज, फिट टु विन्डोजमा आउँछ हाम्रो। यो कलरको कुरा हो, कलरमा गएर यो कलर अलरेडी ब्ल्याक एन्ड व्हाइटमा हुन्छ। अब यो ग्रे स्केल कलर भनेको हाम्रो के हो, के छ भने जस्तै व्हाइट एन्ड ब्ल्याकमा चाहिँ कन्भर्ट गरिदिन्छ यसले। अब लाइट चाहियो, यो लाइटवाला चाहियो भने लाइटवाला हाम्रो कलर चाहिँ चेन्ज हुन्छ, यसरी चाहिँ गर्न पाउँछ। त्यसपछि अर्को हाम्रो भ्यू मेनुमा गएर यहाँबाट ब्ल्याक एन्ड व्हाइट छ, अलरेडी हाम्रो ब्ल्याक एन्ड व्हाइट मात्रै आउँछ। यसमै गएर अर्को चाहिँ न्यू विन्डोज भनेको, हामीले विन्डोजलाई के गर्ने त डुप्लिकेट बनाउने हो। जस्तै अहिले मैले यहाँ गएर पावर पोइन्ट देखिहाल्छ भने यहाँ विन्डोज न्यू विन्डोज क्लिक गरेपछि यहाँ पावर पोइन्ट अर्कै 2 भनेर आउँछ हाम्रो। यहाँ जतिवटा गऱ्यो त्यतिवटा बनेर आउँछ हाम्रो। यहाँ गएर मैले न्यू गरेपछि अर्कै आउँछ, फेरि डुप्लिकेट, जस्टको डुप्लिकेट आउँछ हाम्रो। एरेन्ज अल भनेको सबैले एकै ठाउँमा हेर्ने, जुनलाई हेर्नु पऱ्यो त्यसलाई हामी के गर्छौँ त मेक्सिमाइजमा क्लिक गर्ने। त्यसपछि अर्को छ हाम्रो क्यास्केड भनेको, हाम्रो के हो त भनेको स्टेप बाई भनेको सिटी जस्तै तपाईँको भनेर आउँछ हाम्रो, ठ्याक्कै यस्तो यो स्टेपमा आउँछ हाम्रो। अर्को छ हाम्रो मुभ स्पिड, मुभ गर्न पाउँछ हामी। स्विच विन्डोज भनेको हाम्रो के हो त, यसमा मैले फेरि क्लिक गरिदिएँ। स्विच विन्डोज भनेको हामीले कुन विन्डोज हेर्नुपर्ने त्यसमा क्लिक गर्ने, त्यही ओपन हुन्छ हाम्रो। त्यसपछि यति छ हाम्रो यो म्याक्रोज र यो स्लाइड मास्टरहरूको बारेमा चाहिँ हामी पछि कुरा गर्छौँ, हामी यसको बारेमा डिस्कस गरौँला। यस्तै पावर पोइन्टमा हामी नयाँ नयाँ भिडियो हेर्नको लागि स्टेप बाई स्टेप भनेको बेसीदेखि एडभान्स भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर र लाइक चाहिँ गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युबमा भिडियो।